चाहिँ यस्तो राम्रो सकारात्मक लहर आउनेछ कि सबै नेपाली दाजुभाइ दिदीबहिनी यसमा जोडिनु हुनेछ। किनभने धरतीमा जन्मिसकेपछि केही न केही असल कर्म गरौँ भन्ने इच्छा सबैलाई हुन्छ, देशको सेवा गरौँ भन्ने इच्छा सबैलाई हुन्छ र यो एउटा अवसर पनि हो। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेको देशको सेवा गर्ने एउटा हरेक नेपालीका लागि अवसर पनि हो र यो अवसरलाई कसैले पनि गुमाउनु हुने छैन। किनभने यो भित्र कुनै अघि भने कुनै स्वार्थ छैन। एउटा समग्र खेलकुद क्षेत्रको विकासका लागि, सिङ्गो देशको विकासका लागि एउटा नागरिकले यो अभियान चालिरहँदा हिजो राजनीतिक परिवर्तनका लागि हामी पटक पटक सडकमा आयौँ होला। अब हामीले के अपिल गरिरहेका छौँ भन्दाखेरि हामी विकासका लागि आउँ, जुटौँ, यो विकासको अभियान हो। त्यसैले विकासको अभियानमा सबैजना विकास प्रेमी हुनुहुनेछ र भोलिका दिनमा यो अभियान सशक्त ढङ्गले अगाडि बढ्नेछ, फन्ड रेजिङ तीव्र गतिमा हुनेछ भन्ने कुरामा आशावादी छ। जुन चाहिँ कर्मचारी माग भएको छ नि त्यो चाहिँ कहिलेसम्म प्रोसेस पुरा हुन्छ रिक्रुटमेन्टका लागि? कतिजना त्यो चाहिँ प्रोसेस पुरा भयो अरे। अब केही कर्मचारीहरू चाहिँ सम्भवतः यही हप्ताबाट चाहिँ छनौट भइसक्छ र धेरैभन्दा धेरै महानुभावहरूले एप्लाई पनि गर्नुभएको छ। अब उहाँहरूको त्यो सबै सिभीहरू हेरेर उहाँहरूको दक्षता हेरेर चाहिँ हामी उहाँहरूलाई सिलेक्सन गर्दैछौँ। अहिले सुरुको चरण यो मेरो जब.com हाम्रो एचआर पार्टनर हो र उहाँहरूसँगको सहकार्यमा हाम्रो पनि उपस्थिति रहन्छ, नरहने होइन। र हामी कहाँमा जोडिनका लागि धेरैले एप्लाई गर्नुभएको छ। यो परियोजनामा जोडिन पाऊँ, अरू केही हेर्नु भएको छैन उहाँहरूले। उहाँहरूको दक्षता, उहाँहरूको स्किल चाहिँ यहाँ भरपुर चाहिँ प्रयोग गरौँ र यो अभियानमा चाहिँ जोडिन पाऊँ भन्ने हिसाबमा धेरैले एप्लाई गर्नुभएको रहेछ। हामी खुसी पनि छौँ र केही दिनभित्रमा केही कर्मचारी चाहिँ सिलेक्सन भइसक्नुहुन्छ। अब च्याटे सर हामीले बुझ्ने भाषामा अब जस्तो भन्नु खोजेको अब यो गोदाम बन्दैछ होइन, अब यो हुन्छ भनेर कि मान्छे अरू हुन्छ नि, अब के होला त? अब यो तपाईँको जिपिआरको कुरा हुँदैछ, डिजाइनिङ कुरा छ, अब एउटा के कुरामा जान्छ अगाडि? सरल भाषामा चाहिँ एकैसाथ 3टा अभियान अगाडि बढेका छन्। एउटा फन्ड रेजिङको अभियान होइन, हामीले मात्र नभएर विभिन्न व्यक्ति, विभिन्न संस्थाहरूले विभिन्न सहयोग कमिटीहरू गठन गर्दै विभिन्न ठाउँहरूबाट त्यो अभियान अगाडि बढेको छ। स्वदेशबाट, विदेशबाट विभिन्न आमा समूह, विभिन्न सङ्घ संस्थाहरू सबैजनाले त्यसरी बढाउनु भएको छ भने अर्को चाहिँ अब प्रारम्भिक चरणको यो फिल्डको कम्पाउन्डिङको काम, यसलाई प्रोजेक्ट स्थल सुरक्षित राख्नु पर्यो होइन। भोलि प्रोजेक्ट गर्नका लागि त्यसका लागि हामीले सिङ्गो यो एरियालाई कम्पाउन्डिङ गरिरहेका छौँ। त्यसको काम भनेको 50% भन्दा माथि भइसकेको छ र हाम्रो साइट अफिस बनिरहेछ। भोलि सामग्रीहरू झार्नुपर्छ। हामी शिलान्यास त सबै चिजहरू चाहिँ भइसकेपछि मात्रै, व्यवस्थित भइसकेपछि मात्रै शिलान्यास गर्ने हो, ताकि त्यसको मितिले 2 वर्षभित्रमा परियोजना कम्प्लिट गर्ने लक्ष्य हो। त्यसका लागि अगाडिका कामहरू सबै अब कम्पाउन्डिङ भन्नुहोस्, गोदाम घर निर्माण गर्ने भन्नुहोस्, स्टोर निर्माण गर्ने भन्नुहोस्, त्यस पछाडि मिस्त्रीहरू बस्ने, कर्मचारीहरू बस्ने, यी सबै आवासहरूको निर्माण चाहिँ यही चरणमा। अनि प्राविधिक टिमहरू आएर फिल्ड भिजिट गरिराख्नु भएको छ र अब हामीले जुन एउटा मोडालिटी 3D को मोडालिटी दिएको छौँ त्यही अनुसार उहाँहरूले अध्ययन पनि गरिराख्नु भएको छ। अनि त्यसको साथसाथै अर्को प्रक्रिया भनेको मास्टर प्लानको काम हाम्रो जुन 3D छ नि, हामीले यस्तो स्टेडियम सार्वजनिक गरेका थियौँ, सार्वजनिक गरेको उहाँहरूले हेरेर त्यसलाई पनि अध्ययन गर्ने अनि फिल्ड पनि त्यही अनुसार चाहियो। त्यो फिल्ड र त्यो चिजलाई म्याचिङ गराएर उहाँले काम गरिरहनु भएको छ। का कामहरू चाहिँ अगाडि बढाएका छौँ। विशेष गरी फिल्डबाट हाम्रो काम सुरु भइसकेको छ। साइट अफिस निर्माण गर्ने, गोदाम घरहरू निर्माण गर्ने, स्टोरहरू निर्माण गर्ने, त्यसको साथसाथै कम्पाउन्डिङको काम अगाडि बढेको छ। यो तीव्र गतिमै अगाडि बढेको छ। यसको साथसाथै प्राविधिक तर्फको काम चाहिँ विशेष गरी मास्टर प्लानको काम अगाडि बढेको छ र विषयविज्ञहरू यसमा जोडिनु भएको छ। अब देशकै पहिलो संरचना अन्तर्राष्ट्रिय लेभलको र एउटा विश्वकै उत्कृष्ट मौलिक स्टेडियम बनाउने भनिसकेपछि अलिकति अध्ययन पनि आवश्यक छ, ताकि भोलिका दिनमा पछुताउनु नपरोस्। मोडर्न टेक्नोलोजी प्रयोग गरेर चाहिँ 20औँ-25औँ वर्ष पछाडि पनि यो रङ्गशाला चाहिँ आधुनिक रङ्गशालाकै हिसाबमा चाहिँ स्थापित गर्नका लागि हामी त्यो विषयविज्ञहरूसँग चाहिँ परामर्शमा पनि छौँ। यसको साथसाथै फन्ड रेजिङ अभियान पनि अगाडि बढेको छ। एकैसाथ 3टा अभियानहरू अगाडि बढेका छन्। टोपी लाउनु भएको गजब हुँदो रहेछ, बिर्सेछ कि काम गर्दाखेरि टोपी हो, ठ्याक्क घाम पर्ने अनि फोटो खिच्दाखेरि यस्तो गर्नुपर्छ, त टोपी बिलाउनुपर्छ। ल सुरु गरौँ। म
मान्छे राम्री त छैन छोराछोरीसित फोटो खिच्छु मैले नि यहाँ इन्टरभ्यू दिन लाग्यो आमा इन्टरभ्यू अन्तर्वार्ता दिन लाग्यो हो पहिला फोटो खिच्दा म जान्छु दुईजना छोरा ल आमाले एउटा त्यहाँ धुलाएर दिनु नि होइन अलि छिटो गरौँ ल ल जस्तो यो रङ्गशाला निर्माण गर्दाखेरि साथ सहयोग कस्तो पाइरहनु भएको छ स्थानीयवासी के छ स्थानीयवासीहरू त एकदम जुर्मुराउनु भएको छ तपाईँहरूले पनि देखिरहनु भएको छ होला हामी आउने बित्तिकै घुरेर आउनुहुन्छ र हामी नहुँदाखेरि पनि यहाँ उहाँहरूले गर्नुपर्ने सहयोग हाम्रो अफिसमा कर्मचारीहरूसँग चाहिँ एक किसिमको साथ दिने उहाँहरूलाई के चाहिँ आवश्यकता छ त्यो बुझ्ने प्लस हाम्रो फिल्डमा यहाँ आएर चाहिँ के किसिमको साथ सहयोग गर्न सक्छौँ भनेर त्यो किसिमको साथ सहयोग उहाँहरूले गरिरहनु भएको छ तपाईँहरू टेन्सन नलिनु होला है हामीहरू तपाईँको साथमा छौँ भनिरहनु भएको छ सबैभन्दा ठुलो कुरा उहाँहरू सकारात्मक हुनुहुन्छ र उहाँहरूमा पनि एउटा आशाको किरणहरू जागेको छ त्यो भएको कारणले सबैको यहाँको लोकल बासिन्दा सँगसँगै यो होल चितवन पनि उर्लेको हामीले अनुभव गरिरहेका छौँ र देशभरि नै पनि धुर्म सुन्तलीले रङ्गशाला बनाउँदैछन् रे भन्ने कुरा चाहिँ एकान हुँदै फैलिरहेको अवस्था छ र विदेशमा बस्नुहुने नेपालीहरूले पनि हामीलाई चासो दिएर बुझ्नुभएको छ हामीलाई सरसल्लाह सुझाव दिनुभएको छ साथ दिनुभएको छ आर्थिकदेखि लिएर हरेक किसिमको सोचहरू हामीलाई सजेसनहरू सरसल्लाह सुझावहरू दिइरहनु भएको छ सबैबाट जोस जागर देखिएको छ एकछिन नबोलाउन है पछाडि साइडमा ट्याक नगराउन जस्तो अब आर्थिक सङ्कलनको अभियान चाहिँ के छ अहिले आर्थिक सङ्कलनको अभियान हामीले कसैलाई पनि दबाब दिएका छैनौँ र दिन पनि चाहँदैनौँ जबसम्म मान्छेमा चाहिँ यो देश मेरो पनि हो र मेरो पनि केही दायित्व हुन्छ मेरो पनि केही कर्तव्य हुन्छ भन्ने फर्स्ट उहाँहरूमा त्यो फिलिङ्स आउनुपर्छ त्यो सकारात्मक सोच आउनुपर्छ हामी त्यो सोचको अभियानमा छौँ त्यो सोचको आइसके पश्चात मात्र हामीले आर्थिक लिन्छौँ भनेका छौँ त्यो पनि आफ्नो इच्छा चाहना अनुसार र यो साँच्चै नै हो राम्रो काम गर्नुभएको रहेछ हो भन्ने फिल नभइकन कसैले पनि हामीलाई सहयोग नगर्नुहोस् भन्न चाहन्छौँ त्यो फिलिङ्स भित्रैबाट ल्याउनुहोस् अनि हामीलाई सहयोग गर्नुहोस् त्यसमा तपाईँको गच्छ अनुसार जति सक्नुहुन्छ 100 रुपियाँ दिन किन सक्नुहुन्न 200 किन होस् 300 किन होस् अथवा करोडौँ किन होस् तपाईँहरूको आफ्नो इच्छा चाहना अनुसार जति सहयोग गर्नुहुन्छ हामी त्यो सहर्ष स्वीकार्नेछौँ हामीले कसैलाई पनि बाध्यात्मक परिस्थितिमा पार्ने छैनौँ किनकि यो देश तपाईँ हामी सबैको हो हामी त्यो सोच लिएर अगाडि बढिरहेका छौँ इच्छुक महानुभावहरूलाई चाहिँ सहयोग गरिदिनु हुन हामीले अपिल गरेका छौँ अब कोही अलिकति सक्नुहुन्न भनेदेखि एउटा साथ समर्थन मात्रै पनि यसलाई म यसरी प्रस्ताउँ फन्ड रेजिङको अभियान चाहिँ सबैतिरबाट सकारात्मक ढङ्गले अगाडि बढेको छ विभिन्न जिल्लामा विभिन्न ठाउँमा व्यक्ति विशेष संस्थागत हिसाबमा पनि विभिन्न सहयोग कमिटीहरू गठन गरेर अभियन्ता बनेर चाहिँ एकैसाथ अगाडि बढाउनु भएको छ र विशेष गरी यो सबै जिल्लाले अपनत्व ग्रहण गर्नुपर्ने परियोजना किन हो भनेदेखि यहाँ 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडीहरू छनौट गरेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने र एउटा खेलकुदको विद्यालय पनि बनाउने लक्ष्य हो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान भएको कारणले जिल्लाबाट अपनत्व ग्रहण गर्दै यो अभियानमा चाहिँ फन्ड रेजिङको कामहरू चाहिँ अगाडि बढाइरहनु भएको छ र धेरै ठाउँबाट हामीलाई धुर्म सुन्तले आइदिनु पर्यो भनेर बोलाइरहनु भएको छ हामीले जहाँसम्म भ्याउँछौँ त्यहाँसम्म हामी कुद्ने यो लक्ष्य बनाइरहेका छौँ देशदेखि विदेशसम्म जहाँ पनि छरेर रहनुभएका नेपालीहरू र विदेशमा विशेष गरी भुटनिज साथीहरू हुनुहुन्छ नेपालभाषी साथीहरू उहाँहरूले पनि एकदम कलाकारलाई त यसै पनि माया गर्नुहुन्थ्यो भने त्यो देशप्रति हामीलाई पनि एकदमै माया छ हाम्रो देश हो भनेर उहाँहरूले साथ समर्थन जनाइरहनु भएको छ र उहाँहरूलाई पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र सबैको घर दैलोमा हामी पुग्ने प्रयास पनि गर्दैछौँ थ्याङ्क यू त्यो चाहिँ सरसफाइको जिम उस चाहिँ वेबाट सुरुवात ग्रुपबाट वेबसम्म होइन वे ग्रुप वी आर द युथ हिजो पनि आयो वी आर अन द वे मोर देन 50 उहाँहरू दुवैलाई आजको कार्यक्रमको संयोजकत्व गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु धन्यवाद यो स्थानीयहरूसँग हामीले गर्न लागेको अन्तर्क्रिया कार्यक्रम हो हामीले यसलाई कुनै फर्मल र लामो लम्बे चौडे कुनै त्यसमा आयोजना गरेको छैनौँ यहाँहरूका मनमा लागेका जिज्ञासाहरू यहाँहरूलाई लागेका कौतूहलताहरू र धुर्मुस नेपालको समग्र खेल क्षेत्र र क्रिकेटको अहिलेको क्रेज र राष्ट्रलाई आवश्यकता के छ भन्दा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको आवश्यकता छ भन्ने भएपछि सोही अनुरूप
विभिन्न ठाउँको अवलोकन भ्रमण गरे पश्चात नम्बर 15 रामपुरमा रहेको यो अहिले हामी जुन प्राङ्गणमा छौँ यो मैदानलाई हामीले चयन गरेर कार्य अगाडि बढाएका थियौँ। त्यही अनुरूप आज हामी यहाँसम्म आइपुगेका छौँ र यो अन्तर्क्रिया कार्यक्रमलाई अगाडि बढाउने क्रममा यसका विविध पक्ष यसका विभिन्न विषयहरूमाथि प्रश्न पारिदिनु हुनको लागि म धुर्मु सुन्तली फाउन्डेसनका आदरणीय यस आजको के भने छलफल कार्यक्रमै भनौँ न होइन, अन्तर्क्रिया कार्यक्रमका विशिष्ट व्यक्तित्वज्यूहरू मेरो पछाडि हुनुभएको छ। फेरि मलाई अलिक अप्ठ्यारो भइरहेको छ। हजुरहरूलाई एनिवे सम्मान छ र अगाडि हुने मेरा दर्शकहरू भन्न रुचाउँछु। पहिला त म कलाकार भनेर चिनाउन चाहन्छु आफूलाई, कलाकार कुञ्जना घिमिरे। यानि कि तपाईँहरूले माया गरेर दिनुभएको तपाईँहरूको उपनाम सुन्तली। यहाँ तपाईँहरूको ठाउँमा उपस्थित छु, तपाईँहरूको गाउँमा उपस्थित छु, तपाईँहरूको अगाडि उपस्थित छु। तपाईँहरूको मायाले यहाँसम्म तानेर ल्याएको छ र तपाईँहरूको मायाको सधैँ आभारी रहनेछु। स्वीकार्नुहोस् मेरो नमस्कार तपाईँहरूलाई। आवाज आएन? यो माइक बन्द गरेर बोल्दा पनि मेरो आवाज पुग्न चाहिँ अलिकति अघिदेखि काम गरिरहेको भएर शक्ति एनर्जी अलिअलि तल झर्दै झर्दै गइरहेको थियो। तपाईँहरूको आवाज आएपछि फेरि मेरो आवाज आयो। आवाज भनेको एकहोरो कहिले आउँदैन, दोहोरो आउँछ कि। झगडा पर्दा नि हजुरलाई थाहा छ नि, एकदमै ठुल्ठुलो आवाज आउँछ। चुप लाएर बस्नु, ऊ पनि चुप, तै चुप, मै चुप, बलराम भने जस्तो हुन्छ फेरि। त्यही भएर जे काम पनि दोहोरो हुन्छ के, झगडालाई चाहिँ साइडमा राखेर राम्रो काम गर्दा पनि हामी दोहोरो काम गर्नुपर्छ, दोहोरो आवाज निकाल्नुपर्छ, सत्यको आवाज निकाल्नुपर्छ, सकारात्मक आवाज निकाल्नुपर्छ। अब आवाजको दुनियाँ हुन्छ नि त हामी। त्यो दुनियाँमा जाँदाखेरि तपाईँहरूको यो उत्साह, तपाईँहरूको अनुहार देखिरहेको छु मैले, उज्यालो फेस देखिरहेको छु, सबैको उत्साहजनक उपस्थिति पनि देखेको छु। आफ्नो काम छ, आफ्नो व्यस्तता छ, घरमा छुट्टै काम छ, अफिसियल काम छ, त्यो छोडेर पनि तपाईँहरू हतार हतार गरेर धुर्मु सुन्तलीसँग बसेर छलफल गर्नु पर्यो, क्रिया प्रतिक्रियाहरू दिनु पर्यो, केही कुराहरू लिनु पर्यो भनेर तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। र तपाईँहरू सबैलाई थाहा छ हामी के काम गर्दैछौँ, कुन अभियान लिएर अगाडि बढ्दैछौँ। र आज हामी यो भरतपुर महानगरपालिका वार्ड नम्बर 15 र 16 का तपाईँ व्यक्तित्वहरूसँग गौतम बुद्ध हाम्रो धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्न गइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सम्बन्धमा हामी यो अन्तर्क्रिया, यो छलफल कार्यक्रम राखिरहेका छौँ। जति पनि तपाईँहरू जनप्रतिनिधिहरू हुनुहुन्छ यहाँ हामीले ड्यासमा ल्याएका छौँ, उहाँहरू भनेको यो ठाउँलाई राम्रोसँग बुझेको र यो ठाउँमा चाहिँ एउटा भनौँ न सकारात्मक सोच लिएर अगाडि बढेर चाहिँ सबैको मन जितिसक्नुभएका व्यक्तित्वहरूसँग हामी छौँ। र तपाईँहरू हामीलाई हर हमेसा साथ दिने विगतका हाम्रा अभियानमा मैले भनिहालेँ, कलाकारितामा होस् र जुनसुकै किसिमका धुर्मु सुन्तली गरेका हरेक क्रियाकलापहरूलाई चाहिँ नजिकबाट निहाल्दै साथ समर्थन जनाउँदै हामीलाई हातमा हात साथमा साथ दिँदै आइरहनु भएको छ। तपाईँहरूको यो उत्साहजनक साथ, उत्साहजनक एउटा सपोर्ट र चुप नलागिकन बस्नुहोस् है धुर्मु सुन्तली, तपाईँहरू हिँडिराख्नुहोस्, तपाईँहरूको अभियान राम्रो छ, हामी जहिले पनि साथ दिन्छौँ तपाईँहरूलाई भनेर जुन किसिमको तपाईँहरूले बोलेको आवाजले गर्दा आज हामी निरन्तर केही न केही काममा अगाडि बढिरहेका छौँ। केही न केही काम गर्नुपर्छ, समाजको लागि होस् अथवा कुनै नेपाली एउटा व्यक्तिको लागि होस् अथवा देशकै लागि होस्, केही न केही गरिरहनुपर्छ। आज हामीलाई सबैले चिन्नुहुन्छ, 3 करोड नेपाली अनुहारले यो दुईटा अनुहार चिनेको छ, यो अनुहारलाई चिनेको छ। र यो यही बेलामा हो यो विश्वास, हामीले जुन किसिमको 3 करोड नेपालीको विश्वास जितेका छौँ, यो विश्वासलाई चाहिँ पछि मरणान्तर पछाडि पनि हाम्रो यो भनौँ न एउटा पार्थिव शरीर त जाला तर हाम्रो इतिहास नजाओस्। धुर्मु सुन्तली पनि थिए है र उनीहरूले यस्ता राम्रा कामहरू गरिरहेका थिए भनेर तपाईँ हाम्रा सन्ततिले भोलि चाहिँ सुन्दै जाउन्, भन्दै जाउन्, यो किसिमको आवाज निस्किराखोस् भनेर हामी एउटा यो अभियानमा छौँ। सकारात्मक सोचको अभियानमा, सहयोगको अभियानमा, देश विकासको अभियानमा, देश निर्माणको अभियानमा, एउटा देशको लागि, एउटा समाजको लागि ठुलै मान्छेले मात्र सोच्नुपर्छ नि, हामी सानो मान्छेले पनि, एउटा जनस्तरबाट पनि, एउटा साधारण व्यक्तिले पनि सकारात्मक सोच्न सक्छौँ। कुनै एउटा सपना तपाईँ हाम्रो दिमागमा आएको हुनसक्छ, राति सुत्दाखेरि हेर्नुहोस् त निन्द्रामा हामीले कति ठुल्ठुला सपनाहरू देख्छौँ नि, देख्दैनौँ र? तपाईँ हामीलाई सपना त के धनी मान्छेले सपना देख्ने, गरिबले सपना नदेख्ने, त्यो ठाउँको मान्छेले देख्ने, यो ठाउँको मान्छेले नदेख्ने, उसले देख्न हुने यसले देख्न नहुने भन्ने त कसैलाई पनि त्यो बााउन्ड्री त छैन नि सपनाको। हामी सबैमा एउटा सुन्दर केही पनि चिजको भनौँ न सुन्दर सपना हामीले देख्छौँ। जस्तो भनौँ कसैको घर सुन्दर बनाउने सपना देखौँला, कसैले चाहिँ एउटा
देश सुन्दर बनाउने सपना देखाउँला, कसैले समाज सुन्दर बनाउने सपना देखाउँला, घर सुन्दर बनाउने सपना तपाईँको परिवारभित्रको जिम्मेवारी होला, समाज सुन्दर बनाउने सपना तपाईँको समाजभित्रको दायित्व हुन्छ, देश सुन्दर बनाउने सपना जसले देखेको छ त्यो एउटा व्यक्तिले देखे पनि सबैको दायित्व हुन्छ। त्यही किसिमको हामीले सपना देखेर आज हामी यो ठाउँमा छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला एउटा सपना भएको छ, त्यो हाम्रो मात्र होइन, सम्पूर्ण 3 करोड नेपालीको सपना भएको छ। किनकि आज हाम्रा नेपाली चाहिँ राष्ट्रिय खेलाडीहरूले यस्तो किसिमको खेल खेलिरहनु भएको छ, अन्तर्राष्ट्रिय जगतमा आफ्नो देशलाई चिनाउने खेल खेलिरहनु भएको छ। क्रिकेटमा उहाँहरू यति अग्रसर भएर यति जित हासिल गरेर चाहिँ देशलाई, देशको झन्डा अन्तर्राष्ट्रिय हिसाबमा फरफराएर हाम्रो स्वदेश फर्किनुहुन्छ। विदेशमा गएर आफ्नो झन्डा फरफराएर स्वदेश फर्किराख्दाखेरि हामीलाई एउटा गर्वले छाती फुलिरहेको हुन्छ। हामी उहाँहरूलाई देखेर एकदमै हो यस्तो हुनुपर्छ हाम्रो नेपाली खेलाडी, यस्ता हुनुपर्छ अहिलेका युवाहरू र हाम्रा सन्ततिहरूले नि भोलि हाम्रो देशको भविष्य उज्जवल गर्ने कामहरू गरून्, देशको पहिचानलाई अगाडि बढाउन सक्ने यस्ता युवा जमातहरू चाहिँ जन्माउन सकौँ भनेर हामीले कल्पना गरिरहेका हुन्छौँ। त्यस्ता खेलाडीहरूलाई एउटा खेल्ने मैदान, त्यस्ता खेलाडीहरूलाई चाहिँ एउटा उहाँहरूको वृद्धि विकासका कुराहरू हुन्छन्, कसरी खेल खेलिरहेका छन् त, उहाँहरू आफैलाई सर्भाइभ हुन कति गाह्रो भइरहेको छ होला। त्यो अवस्थामा पनि देशको लागि खेल खेल्नुपर्छ भनेर लागिरहेका खेलाडीहरूलाई तपाईँ हामीले के हिसाबले पहल गर्न सक्छौँ, आफ्नो स्तरबाट कस्तो किसिमको सहयोग गर्न सक्छौँ, कस्तो किसिमको साथ दिन सक्छौँ। हामी विश्वमा नपुगे पनि ती खेलाडी पुगेर हाम्रो देशको नाम राखिरहेका छन् नि त, उनीहरूलाई जहिले पनि खेल्ने काम त हामीले गरिराख्नुपर्छ। त्यसमा हामीले कुन किसिमको योगदान दिन सक्छौँ भनेर तपाईँ हामी सम्पूर्णले सोच्ने बेला आएको छ। एउटा सपना हामी सम्पूर्ण नेपालीले देखेका छौँ। यो खुल्ला मैदानमा, यो अहिले केही छैन, यो मैदानमा हेर्नुहोस् त खुल्ला खालको मैदान छ। यहाँ भोलि अन्तर्राष्ट्रिय हिसाबको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसक्दा कस्तो होला यो ठाउँको अवस्था सोच्नुहोस् त। यो देशले कस्तो किसिमको विकासको गति लिएला सोच्नुहोस् न। हामी युवाहरू अहिले हाम्रो देशमा हामी युवा शक्तिहरू, युवा म्यान पावरहरू पाउन गाह्रो भइरहेको छ। शिक्षित युवाहरू यहाँ पढ्यो अनि पछि गएर विदेशमा पनि आफ्नो पूर्ण पढाइ चाहिँ कम्प्लिट गर्न विदेश जाने र त्यहीँ काम गरेर बस्ने, किनकि नेपालमा भविष्य छैन, आफ्नो देशमा भविष्य छैन भनेर विरक्तिको अवस्था छ। किन छैन हाम्रो देशमा भविष्य, किन हामीले केही गर्न सक्दैन, आफ्नो देशमा रोजगार छैन भन्छौँ। हेर्नुहोस् आज यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहँदाखेरि कति मान्छेले रोजगार पाउनुहुन्छ होला सोच्नुहोस् त। र भोलि यो कम्प्लिट भइसके पछाडि पनि कति मान्छे यसमा रोजगार पाउनुहुन्छ, कति यो रङ्गशालाले खेलाडीहरू जन्माउँछ होला सोचौँ त। यो त हामीले कल्पनै गरेका छैनौँ। यो कल्पना गर्ने हो भने यो सानो चिज बन्दै छैन। हाम्रो देशमा देशले गौरव गर्ने चिज हामी बनाउँदैछौँ र यो हामी जनस्तरबाट हुन्छ। हामी 3 करोड नेपालीले बनाउने हो र यो पहिलो दायित्व कसको त, कहाँ बन्दैछ, कुन ठाउँमा बन्दैछ र कसले जिम्मेवारी लिने भन्दा तपाईँहरूले हो फर्स्ट। हजुरहरू सम्पूर्णलाई यो ठाउँमा, यो गाउँमा यो किसिमको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनिराख्दाखेरि प्रथम दायित्व भनेको हजुरहरूको हुन जान्छ। कस्तो किसिमको साथ र सहयोग गर्ने, यहाँ हजुरहरूको यो ठाउँमा रङ्गशाला बन्नको लागि विश्वको एउटा कुनामा बसेको सानो फुचे नेपाली भाइले पनि सहयोग गरेको छ, नेपाली बहिनीले पनि सहयोग गरेका छन्। आफ्नो स्कुलको टिफिन खर्च जोगाएर नखाई राखेर नेपाल पठाउनु भएको छ। पत्याउनुहुन्छ तपाईँहरू? हाम्रो फेसबुक पेजमा हेर्नुहोस्, धुर्मु सुन्तली फाउन्डेसनको पेजमा हेर्नुहोस्, गएर हेर्नुहोस् कस्तो कस्तो बच्चाहरूले त्यो किसिमको सहयोग गर्नुभएको छ। त्यो किन भन्दा त्यहाँ पैसा ठुलो कुरो छैन, त्यहाँ एउटा बच्चालाई सकारात्मक सोचको अभियान चलाइँदैछ। हामीले यसरी सोचौँ, नेपाल के हो, नेपाल भोलि त्यही बच्चा आफ्नो देश घुम्न आउँदा ऊ विदेशी भएर आउँछ सोच्नुहोस् त। विदेश घुम्न आएको हुन्छ ऊ बच्चा, तर हाम्रो नेपालको बच्चा हो नि त, हाम्रो नेपालको भूमिको त्यो टुक्रा हो, नेपाल भाषी हो, नेपाली भाषा बोल्ने मान्छेहरू हुन्। तर आज त्यही बच्चाहरूलाई यो किसिमको संस्कार दिइरहेपछि आफ्नो देश र आफ्नो देशको माटोको अपनत्व जहिले पनि फिल हुन्छ उहाँहरूलाई। र बाबुआमाले त्यो शिक्षा दिँदै हुनुहुन्छ। विदेशी भूमिमा रहेर पनि नेपाल नबिर्सोस् है, नेपाली नबिर्सिउन् है, आफ्नो भाषा, आफ्नो जात, आफ्नो धर्म, आफ्नो संस्कृति केही चिज नभुल्नुन् है भनेर त्यो अभियान विदेशमा बसेर नेपाली बाबुआमाले चलाइराख्नु भएको छ। आफ्नो सन्तानहरूले आफ्नो संस्कार नबिर्सोस् भनेदेखि तपाईँ हाम्रो झन् कति ठुलो दायित्व हुन्छ होला यही ठाउँमा बसेर। यही भूमिलाई हामीले कति गर्नुपर्छ होला। तपाईँ हाम्रो बच्चाहरू हामी यहाँ पढ्न पठाइरहेका छौँ, हामी स्कुल पठाउँछौँ। पहिलो स्कुल भने हाम्रो घर हो। हाम्रो बच्चाहरूको पहिलो स्कुल, पहिलो शिक्षा भनेको हामीले अभिभावकले दिने र पहिलो स्कुल भनेको हाम्रो घर हो। त्यो घरमा कस्तो किसिमको शिक्षा पढाइन्छ तपाईँ हामी सोचौँ त। हामी स्कुलमा गएर कम्प्लेन गर्छौँ हाम्रो बच्चा पढ्दैन, हाम्रो बच्चाले राम्रो बोल्दैन, हाम्रो बच्चा राम्रो वेमा हिँड्दैन, हाम्रो बच्चाले केही सोच्दैन, खालि खेलेर मात्र हिँड्छ, उसले केही गर्नै जान्दैन, घरमा झगडा गर्छ धेरै। ए बाबा, मान्छेको स्वभाव हो,
कोही अलि झगडा नगर्ने हुन्छन्, कोही चुपो लागेर बस्ने हुन्छन् धुर्मुसी जस्तो, कोही बोलिरहने हुन्छन् सुन्तली जस्तो। त्यो त आफ्नो स्वभाव हो नि त। कोही गम्भीर भएर बस्छन्, कोही नाचिराख्छन्, कोही हिँडिराख्छन्, कोही खेलिराख्छन्, कोही पढिरहन्छन्, त्यो स्वभाव हो। तर उसमा सोच चाहिँ कस्तो आएको छ है भन्ने चाहिँ सबभन्दा ठुलो कुरा हो के। त्यो सोच तपाईँ हामीले दिन त पहिला हाम्रो सोच आउनु पर्यो नि त। हामीलाई घरभित्र पनि झगडा गर्दै फुर्सद छैन, समाजमा पनि झगडा गर्दै फुर्सद छैन, अरूको कुरा काट्दैमा फुर्सद छैन, अर्कालाई यस्तो गरेन भनेर धारे हात लाउँदैमा फुर्सद छैन। पानी पँधेरामा गयो, मैले पनि है फेरि भनेको, मेरो आमाले पनि मेरो हजुरआमाले पनि पानी पँधेर गयो भने फलानी यति भयो भनेर धोती उचालेर उसलाई गाली गरेर घुम्दैमा फुर्सदै छैन भन्नुहोस् त। त्यस्तो भएपछि त होइन आमा, हो नि त। कति गाह्रो थियो उजुगा सोच्नु न। भनेपछि त्यो संस्कारबाट तपाईँ हामी सबै हुर्केको हो, कोही अछुतो छैनौँ यो चिजबाट। भने हामीले हाम्रो बच्चालाई कुन किसिमको संस्कार दिने त भन्नुहोस् न। त्यही भएर हिजो विगतमा कति गल्तीहरू गरियो होला, जानी अन्जानी होइन, कुन रूपमा कस्तो किसिमको गल्ती गरियो होला। आज मौका आएको छ भनेर बुझ्नुहोस् त्यो गल्ती सच्याउने। हामीले आफूलाई सुधार्ने मौका आएको छ भनेर सोच्नुहोस्। आज हामी यहाँ जति पनि भेला भएका छौँ, कोही कुन जातको छौँ, कोही कुन धर्मको छौँ, कोही कुन दलको छौँ होला होइन, कोही कुन सोचको छौँ होला, तर सोच सकारात्मकै राख्नुपर्छ। सबैलाई हामीलाई चाहिएको चाहिँ एउटै चिज छ, हाम्रो देश विकास। त्यो त हाम्रो एउटै छ नि त होइन। कोही काले हुनुहुन्छ, कोही गोरे हुनुहुन्छ, कोही म जस्तो ओची हुनुहुन्छ, कोही अग्लो हुनुहुन्छ, कोही के हुनुहुन्छ, तर सोच के छ? विकास गर्ने सोच छ। योबाट चाहिँ हामी कोही पनि टाढा छैनौँ। हामी यहाँ कोही बुढी बा आमाहरू हुनुहुन्छ जसको छत्र छायामा हामी हुर्की बढेका हुन्छौँ, जसको आशीर्वाद पाएर हामी यहाँ छौँ। कोही भर्खरै जन्मिँदै गरेका बच्चा छन्, भोलि जो देशको एउटा कर्णधार भएर उनीहरू उभिनेछन्। चाहिँ यहाँ हामी धेरै किसिमका, धेरै उमेरका, धेरै पदका, भनौँ न एउटा हरेक किसिमका व्यक्तित्वहरू यहाँ भेला भएका छौँ। यो भेला हाम्रो राम्रो भेला हो। हामी सडकमा टायर बाल्न भेला भएका छैनौँ, ढुङ्गामुढा गर्न भेला भएका छैनौँ, धुर्मु सुन्तलीले त्यो किसिमको अभियान लिएर चाहिँ गर तोडफोड गरौँ भनेका छैनौँ। के भनेका छौँ? विकास गरौँ, विकास गरौँ, विनाश होइन विकास गरौँ भनेर मात्रै बोलेका छौँ। हामीले कसैलाई दोष दिएका छैनौँ। फलानुले के गर्यो, उसले के गर्यो, मैले त यो गरेँ भनेर कहिले पनि भनेका छैनौँ। हामीले मात्र हामी यो गर्नुपर्छ, म पनि भनेका छैनौँ, हामी सबै मिलेर गर्नुपर्छ भन्ने अभियान हामीले चलाइरहेका छौँ। त्यो हिसाबमा पहिला तपाईँ आफू ऐना हेरेर, ऐनाको अगाडि हेरेर आफूलाई एकचोटि प्रश्न गर्नुहोस्, मैले हिजोसम्म के गरेका थिएँ, कति गल्तीहरू गरेँ होला, गरिनँ होला, अब मैले आफूलाई एकचोटि सुधारौँ न त, सच्चिने मौका दिउँ न, आफूले आफूलाई एकचोटि मौका दिनुहोस्। त्यसपछि अरूलाई मौका दिने कुरा हो, त्यसपछि घरमा सुधार्ने कुरा हो, त्यसपछि हामी सबै मिलेर बच्चाहरूलाई सुधार्ने कुरा हो। हेर्नुहोस्, यसले त भोलिका बच्चाहरूलाई आफ्नो देशमा रोजगारी पाइँदैन, आफ्नो देशमा केही भविष्य छैन भन्ने चिजलाई पनि उल्टाइदिन्छ। छ त आफ्नो देशमा भविष्य छ, आफ्नो देशको माटोमा केही गर्न सक्यो भने यही माटोलाई उर्वरा बनाउन सकिन्छ, यही जमिनबाट हामीले ठुला कामहरू गर्न सक्छौँ, विदेशीलाई च्यालेन्ज गर्न सक्छौँ भन्ने कुरा पनि हामीले भोलि शिक्षा दीक्षा दिन सक्छौँ आफ्नो सन्ततिहरूलाई। हामी विदेशका हरेक कुनाहरू डुल्दै गर्दाखेरि त्यहाँका चिल्ला बाटोघाटोहरू देख्छौँ, त्यहाँका ठुला भवनहरू देख्छौँ, त्यहाँको यति राम्रो विकास। हामीलाई त प्रकृतिले नै यति राम्रो भौगोलिक संरचना दिएको छ नि, विदेशमा यो बनाउनुपर्छ, मान्छेहरू आफैले बनाउनुपर्छ। त्यहाँ गएर बनाएको संरचनाहरू पनि कसले बनाउनु भएको भन्दाखेरि हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू गएर बनाउनु भएको भनेर सुन्दाखेरि कस्तो हुन्छ हामीलाई भन्नुहोस् त। आज हाम्रो देशको बाटो बिग्रिरहँदा, आज हाम्रो देशको विकासको गतिमा चाहिँ अगाडि नबढिराख्दाखेरि अर्काको देशमा आफ्नो विदेशी दाजुभाइको पसिना चुहिरहेको देख्दाखेरि तपाईँ हामी जो कोहीलाई पनि नराम्रो नमिठो फिल हुनसक्छ। त्यो चिज हाम्रो देशमा विकास भइदियो कति मजा, कति रमाइलो हुन्थ्यो, कस्तो राम्रो हुन्थ्यो। हामी सबैजना आफ्नै देशमा बसेर चाडपर्वदेखि लिएर हरेक कामहरू आफ्नै देशमा गर्न पायो भने, हरेक गतिविधिहरू आफ्नै देशमा गर्न पायो भने, हामी सबै एकजुट भएर अगाडि बढ्न पायो भने कति राम्रो विकास हुन्थ्यो होला हाम्रो देशको भनेर हामी कल्पना गर्दैनौँ। र त्यो कल्पना गरेर मात्र भएन नि त, त्यसलाई लागू पनि गर्नु पर्यो, त्यसलाई प्र्याक्टिकल हिसाबमा अगाडि पनि बढ्नु पर्यो। ठुलो योजना नसोच्नुहोस्, मैले त कहाँ सक्थेन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला भनेर कसरी नसोच्नुहोस्। एकजनाले सोच्न सक्ने कुरै होइन, एक्लैलाई त सोच्नुहोस् भनेकै छैन। तपाईँ एकजनासँग मैले 3 अर्ब मागेको छैन, हजुर एकजनाले दिनु पर्यो 3 अर्ब, मैले कसैलाई भनेको छैन। हामी कसैले पनि कसैलाई भनेका छैनौँ छौँ र। हामी सबैजना एकजुट भएर एकजना बराबर कम्तीमा पनि 100 रुपियाँ दिनुहोस्, त्योभन्दा स्वेच्छाले मनले चाहेको करोड पनि दिन सक्नुहुन्छ। मन ठुलो बनाउने हो, मनलाई खुल्ला बनाउने हो, उदार गर्ने हो। त्यो मनले सोच्नुहोस्, फराकिलो मनले सोच्नुहोस्। हेर्नुहोस्, आज हामी चाहिँ ज्यान गुमायो भने भोलि 2 दिन भनेर गर्न थाल्छन्, आफन्तले पनि 2-4 दिन रोलान्, त्यसपछि बिर्सिहाल्छन्। के भन्नु यो चिज हो कि? अनि हामीले मरेर लानु के छ भन्नु न, के लिएर जाने? मरेर जाँदाखेरि केही त छैन भनेर फेरि सबै चिज नसुम्पिनु। बाँचुन्जेल त फेरि
राम्रोसँग आफ्नो बालबच्चालाई पढाउनु पनि पर्यो। त्यस्तो हुँदाखेरि फेरि त्यागी भएर पुरै हिँड्नु होला त्यो पनि होइन, भन्न खोजेको होइन। आफू पनि हाँसु खुसी बाँच्नुहोस्, स्वस्थ रहनुहोस्, सफा रहनुहोस्। आफू हाँस्नु भयो भने अरूलाई हँसाउन सकिन्छ। तपाईँहरू पनि रमाउनुहोस्, हँसाउनुहोस्, हाँस्नुहोस्। र सँगसँगै यस्ता किसिमका अभियानहरूमा पनि मेरो चाहिँ पहिलो दायित्व म हो भनेर यहाँनिर चाहिँ तपाईँहरू जोडिन आवश्यक छ। जब हामीलाई यो ठाउँबाट, यो स्थानीय स्तरबाट चाहिँ सहयोग प्राप्त भएन भनेदेखि हामीमा त्यो आइरहेको उत्साह उमङ्ग पनि नआउन सक्छ, हामी कमजोर हुँदै जान सक्छौँ। र मलाई लाग्छ हामी कमजोर भयौँ भने देशले पनि एउटा किसिमले दुःख प्रकट गर्ने अवस्था आउन सक्छ। तपाईँ कमजोर हुनुभयो भने तपाईँको समाजले दुःख प्रकट गर्ने अवस्था आउन सक्छ। त्यही भएर हामी कोही पनि नेपाली कमजोर हुनु हुँदैन। तपाईँले सकेको सहयोग गर्ने हो, आर्थिक रूपमा हुन्छ कि सकारात्मक। तपाईँले अब यो किसिमको सन्देश आफ्नो क्षेत्र, आफ्नो ठाउँ वरपर पनि बाँड्न सक्नुहुन्छ। हो, यो कुरा राम्रो लाग्यो मलाई त, हामीले यसरी गर्नुपर्छ भने तपाईँले आफूले 10 जना मान्छे कलेक्ट गर्नुहोस्, त्यहाँबाट अर्को 10 जनाले अर्को 10 जना गर्दै मास बन्ने हो। यो मास सबै एक भयो भनेदेखि यहाँ हामीले जस्तो किसिमको सोचेको सपना, जस्तो किसिमको हाम्रो इच्छा चाहना, जस्तो किसिमले हामीले देशको यो भौगोलिक उसलाई हामी चाहिँ संरचनालाई सदुपयोग गर्न सक्छौँ, आफ्नो देश विकासको लागि अगाडि बढ्न सक्छौँ। हामीले पनि हाम्रो देशमा जति पनि नकारात्मक सोच भएका मान्छेहरूलाई पनि ल्याएर सकारात्मक सोचमा ढाल्न सक्छौँ। र गरे के सम्भव छैन, किन सम्भव छैन? यस्तो यस्तो किसिमको कुराहरू सम्भव छ। हामीले नै गर्ने हो, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने एउटा सोच राख्नुहोस्। त्यो जहिले पनि मनभित्र आत्मसात गरेर हिँड्नुहोस्। तपाईँलाई यो अनुरोध पनि गर्न चाहन्छु। र सबैभन्दा पहिला मैले भनिरहेको छु, हामीलाई धुर्मु सुन्तली फाउन्डेसनले के गरिरहेका छन् यो फिल्डमा हेर्नेदेखि लिएर हामीलाई अफिसमा हाम्रो फाउन्डेसनको पेजमा हेरिरहनु भएको छ, कसले कति सहयोग गरिरहेको छ, मैले कति सहयोग गर्ने कि नगर्ने, यो किसिम कस्तो किसिमको काम हो भनेर बिचरा यहाँ तपाईँहरू बस्ने राम्रोसँग बुझ्नु भएन भनेदेखि विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले कसरी बुझ्नुहुन्छ भन्नुहोस् त? सो राम्रो सन्देश फैलाउने काम हामी 2 जनाको र हाम्रो संस्थाको मात्र होइन, हामी सम्पूर्णको हुनसक्छ, हुनुपर्छ। र त्यो भएको कारणले पहिला जुर्मुराउनु कसले पर्यो? यहाँको स्थानीय हजुरहरूले नै यहाँबाट अभियान थालिदिनु पर्यो। कस्तो किसिमको अभियान हामीले भनिराख्नु पर्दैन। आज मलाई लाग्छ यो हाम्रो पहिलो सँगसँगै अन्तिम बोली पनि होस् हजुरहरूको लागि। पटक पटक हामीले यो कुराहरू भनिराख्नु नपरोस्। मैले देखिरहेको छु यो आमा दिदी पनि समूह हुनसक्छ, एउटै साडीमा देखिरहेको छु मैले। यस्ता किसिमको समूहहरू तपाईँहरू बनाउनुहोस्, आमा समूह बनाउनुहोस्, बुवा समूह बनाउनुहोस्, युथ समूहहरू बनाउनुहोस्। आफूले आफैबाट सेवाको भाव भनेको आफू भित्रैबाट जगाउनुहोस्। कसरी चाहिँ अगाडि बढ्न सक्छौँ, यो अन्तर्राष्ट्रिय रङ्गशालालाई कम्प्लिट गर्नको लागि हामीले हाम्रो स्तरबाट कुन किसिमको साथ र सहयोग गर्न सक्छौँ भन्ने कुरा आजको उपरान्त मलाई लाग्छ यो कुरा हामीले दोहोऱ्याउनु नपरोस्। हजुरहरूले आफ्नो ठाउँबाट यो चिजको आफै पहल गर्नुहुनेछ, हो कि होइन भन्नुहोस् त? गर्नुहुनेछ। हामी त्यसमा एकदमै ढुक्क छौँ है, विश्वस्त छौँ। हरेक ठाउँमा गएर हामी देशदेखि विदेशमा मैले भनिहालेँ, यो चितवन जिल्लाभन्दा बाहिर गएर अरू सासाना नानीहरूलेदेखि लिएर कलेज पढ्ने भाइहरूले अफिसमा आएर भन्नुहुन्छ दिजु म मेरो जन्मदिन मनाउँदिनँ, त्यहाँ बन्ने रङ्गशाला भोलि म खेल्ने मैदान हो, त्यो त्यहाँ मेरो सहयोग जान्छ ल भनेर 1000 रुपियाँ लिएर आउनुहुन्छ, 1200-1300 पैसा लिएर आउनुहुन्छ। सोच्नुहोस् उहाँ त्यो आउँदाखेरि कति समय जान्छ र कति भाडा तिर्नुहुन्छ उहाँले। त्यो किसिमको साथ र सहयोग लिएर आउनु भएको छ। यो ख्याल ठट्टाले गरेका छैनौँ हामीले काम। हेर्नुहोस् यति मान्छेको भावना जोडिएको छ नि हामीप्रति, यति मान्छेको विश्वास जोडिएको छ। त्यो विश्वास लिएर हामी हिँडेका छौँ। हाम्रो सबैभन्दा ठुलो सम्पत्ति त यो 3 अर्ब केही होइन, त्यो विश्वास हो जुन 3 करोड नेपालीले हामीलाई गरिरहनु भएको छ। त्यो विश्वास जस्तो ठुलो सम्पत्ति तपाईँ हामीले चाहन्छौँ हिसाबले चाहेर पाइँदैन, ठुलो योगदान दिनुपर्छ। तर त्यसको थालनी भनेको सानो तपाईँको सोचबाट पनि हुन्छ। सकारात्मक सोच दिनुहोस्। अरू सासाना नानीहरूले धुर्मु सुन्तली भनेर पछ्याएर हामीलाई यसरी तान्नुहुन्छ, हात समात्नुहुन्छ। उहाँलाई सिकाइया छ घरमा धुर्मु सुन्तली यसो गरेका छन्, हेर बाबु नानी हो भनेर, किनकि त्यो बच्चाहरूलाई भोलि राइट ट्र्याकमा जाउन्, राम्रो सोचुन् भनेर भनेपछि हामीले हाम्रो सन्तानलाई दिने शिक्षा दीक्षा पहिला आफूले लिनु जरुरी छ है। म यो भन्दैछु, तपाईँ हामी सबैले लिनु जरुरी छ। यो ख्यालसा भएको छैन, हामीलाई हेरेर हाँस्नुहुन्छ किनकि त्यही सुन्तली हो यो भन्ने लागिरहेको हुनसक्छ, त्यही धुर्मुसे हो यो, हाफकटु लाएर हिँड्थ्यो होइन, गाउँमा फटाई काम गर्ने सुन्तली हेर्नु न, कहिले घर गरी खाने जस्तो छ त क्यारेक्टर छैन नि, हेर्नु त त्यही धुर्मु सुन्तली हो। त्यो सिरियलको क्यारेक्टर हो, त्यो तपाईँहरूलाई मनोरञ्जन दिन गरिएको क्यारेक्टर हो, तपाईँहरूलाई हँसाउन गरिएको चरित्र हो त्यो। तर वास्तविक हामी कुञ्जना र सीताराम तपाईँहरूकै धुर्मु सुन्तली हौ। र यो पनि सबैको मुहारमा
उज्यालो ल्याउन, हँसिलो मुहार बनाउन, सबैलाई सहयोग गर्ने भाव जगाउन अहिलेको समाज भने हामी एकदमै यस्तो एकल समाज भइसकेका छौँ। कसैले कसैको मतलब छैन, कसैलाई कसैको चासो छैन। हिजो गाउँघरमा मानापिठो चामलदेखि लिएर सबै चिज साटासाट हुन्थ्यो। छिमेकी ओइ साइली घाँस जाने होइन भन्ने चलन हुन्थ्यो। ओइ कान्छी पँधेर जाउन हाय भन्ने चलन हुन्थ्यो होइन। खोइ कहाँ गए ती दिन? सोच्नुहोस् त, सबै चिज हरायो। हाम्रो संस्कार, तीज तिहार दसैँ हामी कसरी मनाउँथ्यौँ? सँगै परिवार मिलेर एक अर्काकोमा जान भनेपछि कस्तो आनन्दित हुन्थ्यो। माइत जान नै किन नहोस् चेलीबेटीलाई, ससुराल जाने नै किन नहोस् छोरा जातिलाई, ज्वाइँ चेलालाई, हो कि न भन्नुहोस् न, कस्तो उत्साह उमङ्ग हुन्थ्यो। अहिले जाति र माइत म जान्न है, मलाई झर्क झिझिन लगा जानु पऱ्यो त जान। त्यस्तो आइसक्यो, के भएको यो? माइत मम्मीले मम्मी कति फोन गर्नुभएको, मान्छे कामै छैन भनेर फेसबुक चलाएर बसेको हुन्छ। यस्तो भइसक्यो, एकदमै एकल भइसकेका छौँ क्या हामी। त्यो हिसाबले कसैको बिहा बटुला आयो भने कतिखेर त्यहाँ पुगेर हस्ता आयो भने त्यो सम्बन्धित मान्छेलाई भेटो कुदिहाल्यो। छैन अहिले त्यो रहन सहन, त्यो समाज, त्यो चिज छैन के। सबै चिज हराउँदै गएको छ भने भोलि ठ्याक्कै आपत्ति पर्दा हामीले सहयोग कसरी गर्न सक्नुला त? हो, यो चिज एउटा राम्रो हिजोको जस्तो कतिपय फाल्नुपर्ने हाम्रा विकृतिहरू छन्, त्यसलाई छोड्दै लिएर हिँड्नुपर्ने संस्कृति, सम्हाल्नुपर्ने संस्कृति। तपाईँ हाम्रो वेशभूषा भाषा चिज जस्तो अब हामी यहाँ कोही गुरुङ होलान्, कोही छेत्री, कोही बाहुन होला, जे हो हाम्रो संस्कार छ नि त? छैन? त्यसमा त हामी धनी छौँ। हो, त्यो चिजको हाम्रो जगेर्ना गर्दै, हाम्रो संस्कृतिको जगेर्ना गर्दै हाम्रो त्यो किसिमको समाज, हिजोको समाजलाई फेरि एकचोटि हामीले निर्माण गर्नुपर्ने आवश्यकता हामीले देखिरहेका छौँ। त्यो समाजको निर्माण गर्दै सबैजना सहयोगी बन्दै अगाडि बढ्नुपर्ने यो बेला आएको छ। र यो ठाउँलाई त साँच्चै नै भन्नुपर्दा हामीलाई धेरैतिरबाट बोलाउनु भएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्पोर्टको भिजिटको क्रममा, ठाउँ भिजिट गर्ने क्रममा हामीलाई धेरै ठाउँबाट बोलाएर हामी धेरै ठाउँमा पुगेका थियौँ। तर यहाँ जोडिन पुगेका छौँ। अन्तिममा कहाँ बन्दैछ त भन्दा यहाँ भरतपुरमा बन्दैछ, तपाईँहरूको ठाउँमा बन्दैछ। सोच्नुहोस्, तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। यो एउटा हामीलाई मौका दिएको छ भन्ने सोच्नुहोस्। र यो मौकालाई कसरी क्याच गर्ने? हामी धुर्म सुन्तली तपाईँहरूसँगै छौँ। यो योजना नसकिन्जेलसम्म हामी यहीँ हुन्छौँ। हामीसँग जे किसिमको सरसल्लाह सुझाव सहयोग जे गर्नु छ तपाईँहरूले ढुक्क भएर गर्न सक्नुहुन्छ। र त्योभन्दा बाहेक हामीलाई यहाँ राम्रो वातावरणले काम गर्नको लागि, जस्तो सुरक्षाका कुराहरू आउलान् भोलि होइन, सहयोगका कुराहरू आउलान् भोलि, जस्तो किसिमको सहयोग पनि के गाह्रो अप्ठ्याराका कुराहरू आउलान् भोलि। हामीले कुनै पनि हालतमा धुर्म सुन्तली लगायत हाम्रो यहाँ अर्जुन सर र हाम्रो यहाँ चन्द्र सर हुनुहुन्छ, हाम्रो यहाँ ठुलो टिम आउँछ भोलि, कसैले पनि यो चिजको कमी भयो भने पुरपुरामा हात लाएर तपाईँहरूको ठाउँमा बस्नु नपरोस्। त्यो दिन तपाईँहरूले देखाउनु हुँदैन हामीलाई। तपाईँहरूको त्यो किसिमको साथ र समर्थन हामीलाई चाहिन्छ। चाहे जुनसुकै कुरामा होस्, तपाईँहरू अगाडि बढ्नु चाहिँ पर्छ। तपाईँहरूले नै अगाडि बढेर हामीलाई सहयोग गर्ने हो फर्स्टमा। त्यसपछि यहाँभन्दा बाहिर गएर हामी अरूसँग आह्वान गर्न सक्छौँ। जिल्ला हुँदै हामी देश हुँदै हामी विदेशसम्म पुग्न सक्छौँ। हजुरहरूले नै भोलि चाहिँ सहयोगको हातमा अगाडि बढ्नु भएन। आफै चाहिँ यहाँ चाहिँ पुरा यो ठाउँ त के हुने भयो, भोलि सुन हुने हो भनेर आफै फुरुङ पर टङ्ग पर भित्रभित्र मात्र बस्नुहुन्छ। अनि यो चाहिँ धुर्म सुन्तलीले बनाउँदै गर्नु भन्ने सोच राख्नुहुन्छ भने भोलि यो बनिसक्दा पनि विकास हुँदैन। भोलि यो बनिसक्दा पनि त्यो हिसाबले सञ्चालन हुँदैन। भोलि यो बनिसक्दा पनि विदेशी पर्यटकहरू आएर खेल्ने मैदान नहुन सक्छ। त्यही भएर तपाईँहरूले आफ्नो लागि होइन, यो ठाउँको लागि, यो देशको लागि सोच्नुहोस्। सबैको लागि सोच्यो भने आफ्नो लागि त अरूले सोच्दा रहेछन्। हामीलाई केही गाह्रो छैन। हेर्नुहोस्, हामी जुन ठाउँमा गए नि बाँच्न सक्छौँ जस्तो लाग्छ। अहिले हामी छोरी छिन् सानी, उनी पनि बाँच्न सक्छिन्। अब केही चिजको हामीलाई भविष्यको चिन्ता छैन भन्ने हो भने, किनकि हाम्रो भविष्य, हाम्रो बिमा भनेको के तपाईँहरू हो, हाम्रो भविष्य भनेको हजुरहरू हो। हामी कहीँ गए पनि मर्छौँ जस्तो लाग्दैन कि दुःखले हामीलाई कहिले पनि पिरोल्ला जस्तो लाग्दैन। त्यो किन त भन्दाखेरि हामी आज स्वच्छ मनले, सफा मनले, सेवा भावमा अगाडि बढेका छौँ। आज हामीले सबैको लागि गर्न सक्यौँ भने हाम्रो छोरीले पनि भोलि सबैको साथ पाउने छिन् भन्ने हामीले आशा गरेका छौँ। त्यो भएको कारणले हामीले कहीँ गए पनि, कतै गए पनि दुःख पाउँदैनौँ। तपाईँहरूको साथ हुन्छ भनेर आज हामी एउटा अभियानकर्ता भएर सम्पूर्ण नेपालीको मनमा बस्न सफल भएका छौँ। कमसेकम हजुरहरू 2-4जनाको मनमा बस्न त सफल हुनुहोस्, यो कामना हामी गर्न चाहन्छौँ। यो किसिमको सहयोग हामीलाई पुर्याइदिनुहोस् भन्ने हामी आह्वान गर्न चाहन्छौँ। र विशेष त मैले यहाँका प्रतिनिधिज्यूहरूलाई नै भन्न चाहन्छु, कुनै पनि हिसाबले, सुरक्षाको हिसाबले हुन्छ कि अरू कुनै अब्स्ट्याकल्स यो ठाउँमा काम गरिरहँदाखेरि आयो भने हजुरहरूको पहिलो दायित्व हुन जान्छ। पहिलो हजुरहरूको चाहिँ एउटा
रेस्पोन्सिबिलिटी हुन जान्छ कि केही न केही कहाँ केही कतै अप्ठ्यारो त परेको छैन धुर्मु सुन्तली फाउन्डेसनलाई काम गरिरहँदा भन्ने कुरा चाहिँ हजुरहरूले सोच्नुपर्ने छ र हजुरहरूले त्यो मनमा राखी पनि राख्नु भएको छ भनी पनि राख्नु भएको छ। भन्नुहोस् है के किसिमको साथ सहयोग दिनुपर्छ हामी दिन्छौँ भनिरहनु भएको छ। हजुरहरूको यो उदार मनको लागि पनि धन्यवाद चाहिँ दिन चाहन्छु। म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू एकदमै खुसी हुनुभएको छ। हामीलाई जतिखेर आउँदा पनि माया गर्नुहुन्छ, साथ दिन आइहाल्नुहुन्छ, हँसिलो मुहार लिएर आउनुहुन्छ। त्यो नै हाम्रो लागि ठुलो ऊर्जा हो र यो किसिमको तपाईँहरूको मुहारमा हाँसो हामीले जहिले कायम गरिराख्न सकौँ। तपाईँहरूको ठाउँमा बन्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले भोलि विश्वमा नेपाललाई चिनाओस्। तपाईँ हामी सबैजनाको दायित्व हुन जान्छ। यो किसिमको साथमा तपाईँहरू सबैजना अगाडि बढ्नुहुन्छ नि? सबैजना मेरो कुरामा को सहमति हुनुहुन्छ भन्नुहोस्, हात उठाउनुहोस् न, एकचोटि हेर्न चाहन्छु। हो, आज हामीले पाएको यो मास पछि यसको यो चौर भरिने मासभन्दा बढी होस्। तपाईँहरू सम्पूर्णको साथ हामीलाई रहिराखोस्। धुर्मु सुन्तली फाउन्डेसन 3 करोड नेपालीको फाउन्डेसन हो र यसलाई बचाइराख्यो भने तपाईँ हामी सबै बाँच्न सक्छौँ भन्ने कुरा हामीले मनमा राखौँ। र यति कुरा भन्दै म अन्तिममा भन्न चाहन्छु, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। थ्याङ्क यू एभ्रिवान, थ्याङ्क यू सर। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई अगाडि बढाउनका लागि गरिएको आजको यस अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभएका वडा नम्बर 15 का अध्यक्षज्यू, वडा नम्बर 16 का अध्यक्षज्यू, विशेष गरी भरतपुर महानगरपालिका अन्तर्गत र विभिन्न टोल सुधार समिति वडाका प्रतिनिधिहरू, शिक्षण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू जुन क्षेत्रबाट प्रतिनिधित्व गरेर यो कार्यक्रममा उपस्थित हुनुभएको छ, सम्पूर्णलाई म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। टेलिभिजनको पर्दामा हामीलाई धुर्मुसे र सुन्तलीको रूपमा देख्नु भएको थियो। तपाईँहरूले बनाएको कलाकार सुन्तलीलाई देखिहाल्नुभयो, भाषण पनि यिनी खत्रै दिन्छन्। अहिले बिचमा नरोकेको भए राति 3 बजेसम्म पनि बोलि नै रहन्थिन् कि जस्तो पनि लाग्छ। त्यो सम्पूर्ण नेपालीको पीडा व्यक्त गरेकी हुन् कि हामीलाई परिवर्तन चाहिएको छ, हामीलाई हाम्रै पालामा देश बनेको हेर्ने इच्छा छ र त्यो सबैको सपना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो भन्ने कुरामा म तपाईँहरूलाई प्रष्ट यो मानेमा पार्न चाहन्छु कि यो एउटा विकासको परियोजना हो र यो एउटा सकारात्मक अभियान हो र यसले धेरै मान्छेहरूलाई ऊर्जा दिन्छ, इनर्जी दिन्छ र यो सिङ्गो देश जोड्ने अभियान पनि हो। आज हामी यहाँ उपस्थित भइरहँदा एउटा रङ्गशाला बनाउने आँट र एउटा सङ्कल्प गरिरहँदा सिङ्गो देशभरि हरेक नेपाली दाजुभाइ दिदीबहिनीमा एउटा खुसियाली आएको छ कि देशमा तपाईँ हामीलाई के चिजले चाहिँ ऊर्जा दिन्छ त। एका बिहानै तपाईँ फेसबुक चलाउनुहोस्, नकारात्मक टिका टिप्पणी मात्रै सुन्ने गर्छौँ, समाचार हेर्नुहोस्, पत्र पत्रिका पढ्नुहोस्, टेलिभिजन हेर्नुहोस्, यो भयो ऊ भयो, फलानाले उसलाई गाली गरेको छ, के हुने हो कसो हुने हो, चिन्ताको भिडमा हामीले केही आशाको दियो मात्रै बाल्न खोजेका हौँ। केही गर्न सकिन्छ है भन्ने एउटा सकारात्मक सन्देश मात्रै लिएर अगाडि बढेका हौँ र यो तपाईँहरूको ठाउँमा बन्दैछ देशको गौरवको परियोजना। कतिलाई लाग्न सक्छ धुर्मु सुन्तलीले किन चितवनै रोजे? हामीले चितवन रोज्नुको पछाडि देशको केन्द्रीय भाग, देशमा एउटा अन्तर्राष्ट्रिय संरचना बन्दैछ खेलको क्षेत्रको र यो सबैतिरका खेलाडीहरूलाई समावेश गर्न सकिने र सबै चिजलाई चाहिँ समेट्न सकिने एउटा केन्द्रीय भूभागको हिसाबमा हामीले चितवन रोजिरहँदाखेरि तपाईँहरू जो हुनुहुन्छ अहिले यहाँ वडा नम्बर 15 र 16 बाट चाहिँ आफ्नो ठाउँबाट प्रतिनिधित्व गर्दै यहाँ आइरहनु भएको छ। हामी तपाईँहरूलाई विनम्रतापूर्वक अपिल के गर्न चाहन्छौँ भने तपाईँहरू पनि धुर्मुस र सुन्तली बनिदिनुहोस्। यो तपाईँहरूकै हितका लागि छ, यो कसैको बेफाइदाका लागि छैन। देशमा एउटा विकासको चिज हुनु र यो ग्यारेन्टी छ, यहाँ न कोही ठेकदार भाग्ला भन्ने डर छ, न यहाँ कुनै कमिसन होला भन्ने डर छ, न यहाँ कसैले भ्रष्टाचार गर्ला भन्ने छ, न यहाँ ढिला सुस्ती नै छ। सबैले सहयोग गरेको खण्डमा त ग्यारेन्टी त छ नि त एउटा चिज त बन्ने। र सबैजनालाई इच्छा यो हुन्छ कि धरतीमा जन्मिसकेपछि राष्ट्रको केही न केही सेवा गरौँ, सबैको इच्छा छ, हरेक नेपालीको इच्छा छ र यो एउटा अवसर पनि हो राष्ट्रको सेवा गर्ने। मैले पनि रङ्गशालालाई सानोतिनो सहयोग गरेर मैले देशको सेवा गरेँ, यो एउटा अवसर पनि हो। मान्छे मरेर स्वर्ग जाने भनिन्छ, मरेर नर्क जाने भनिन्छ। यहाँ कोही मान्छे चाहिँ बितेर म स्वर्ग गएँ, मलाई त कति राम्रो स्वागत गरे, अप्सराहरूले फ्ल्याङ्किस दिए,
जाने बित्तिकै मलाई त यस्तो राम्रो दुबोको माला लगाइदिए, झैँ झैँ पञ्चे बाजा बजाए, कस्तो राम्रो सोफामा लगेर राखे भनेर चाहिँ कोही मान्छे फर्केर आएको छैन। कोही मान्छे बितेर म नर्कमा पुगेँ दाजु, जाने बित्तिकै मलाई तातो तेलमा लगेर झम्ल्याएँ, डुबाइहाले, पोलेर त म त कस्तो भट्याक भट्याक गरेर कतिखेर उम्केर नेपाल आउँ भनेर फर्केर आएको पनि कोही छैन। यही छ स्वर्ग, यही छ नर्क। बाँचुन्जेल राम्रो काम गरौँ, यही नै स्वर्ग हो। जो मान्छे नराम्रो सोच लिन्छ, अरूको प्रगति चाहँदैन, आफ्नो मात्रै हित खोज्छ, त्यो कन्फर्म छ त्यो मान्छे नर्क जान्छ। त्यो नर्कै यही हो। त्यसैले स्वर्ग बनाउने कि नर्क बनाउने हाम्रै हातमा छ र यो एउटा पवित्र काम हो, पवित्र अभियान हामीले लिएर अगाडि बढिरहँदाखेरि हेर्नुहोस् त, हामी पेसाले कलाकार धेरै ठाउँमा कार्यक्रम प्रस्तुत गर्न जान्थ्यौँ होला, स्वदेशमा विदेशमा कार्यक्रम प्रस्तुत गर्न जान्थ्यौँ, 2-4 पैसा कमाएकै पनि थियौँ होला, अझ धेरै पैसा कमाउँथ्यौँ होला, तर आत्मसन्तुष्टि भन्ने चिज फरक रहेछ, देशको सेवा गर्ने भन्ने चिज फरक रहेछ। हामी सबै चिज त्यागेर लागेका छौँ। हेर्नुहोस् न, हामीले हाम्रो सन्तान भनेका छौँ, न हामीले साथीभाइ भनेका छौँ। यो उमेर भनेको त हाँस्ने, खेल्ने, रम्ने, रमाउने उमेर होला नि। यही उमेरमा यत्रो चाहिँ आँट गरेर अगाडि बढिरहँदाखेरि कति टेन्सन होला त। ताकि यो रङ्गशाला बनाउने हामी कहाँ अनुभव पनि छैन, प्र्याक्टिकल्ली भन्नुपर्दाखेरि त्यो संरचना पनि छैन र यत्रो चिज रिस्क मोलेर हामी अगाडि किन हिँडिरहेछौँ भन्दा त सिङ्गो देशको खुसीका लागि हो नि। रङ्गशाला निर्माण गर्ने घोषणा गरेपछि कयौँ रात म सुत्न सकेका छैन होला, कयौँ रात चाहिँ मैले मजाले टन्न खाना खाएको छैन होला। म चिन्तित यो मानेमा छु कि हामीले केही न केही नयाँ सन्देश दिँदैछौँ कि भोलिका दिनमा अलपत्र परियोजनाहरू पनि टाइममै सम्पन्न हुन्। देशभरि जुन जुन चिजहरू विकासका निर्माणका चिजहरू अवरोध भइरहेका छन्, जुन चिज रोकिरहेका छन्, सरकारका नीति नियम प्रक्रियाहरू जुन प्रकारका झन्झटिलाहरू छन्, ती प्रक्रियाहरू पनि भोलि संशोधन भएर सबै नेपाली दाजुभाइ दिदीबहिनी विकास प्रेमी बन्नका लागि, उत्प्रेरणा जगाउनका लागि हामी यी सबै चिज त्यागेर, चुनौती, च्यालेन्ज, गाह्रो, अप्ठ्यारो सबै चिज त्यागेर लागेका छौँ। के का लागि भन्दा मातृभूमिलाई खुसी बनाउन, नेपाल आमालाई खुसी बनाउन, तपाईँ हाम्रो भविष्य उज्जवल बनाउन, भावी सन्ततिले साँच्चीकै हामीले कल्पना गरेको नेपाल महसुस गराउनका लागि हामीले यो आँट गरेका छौँ। र यहाँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, आजको यो भेला विशेष गरी तपाईँहरूले के हिसाबमा सहयोग गर्न सकिन्छ? धुर्मु सुन्तली हामीलाई सोध्न आएका छैनन्, हामीलाई भेट्न आएका छैनन् भनेर कसैले मनमा तितो फिलिङ पनि नगरिदिनु होला, किनभने कतिको घरमा हामी नपुग्न पनि सक्छौँ। यो अभियान हाम्रो होइन, तपाईँहरूकै अभियान हो र तपाईँहरू वरिपरिबाट तपाईँहरूले चाहिँ यो अभियानलाई चाहिँ तीव्र गतिमा लगिदिनु भयो भने त्यो एउटा राष्ट्रिय सन्देश जान्छ, एउटा राष्ट्रिय अभियान बन्छ। सकेको सहयोग गरिदिनुहोस्। आर्थिक सहयोग हुन्छ कि श्रमदान गरेर हुन्छ कि, हुन त यहाँ श्रमदान गर्नलाई आइरहनु भएको छ, सेड्युल पनि छुट्याउनु भएको छ। म आमा समूहलाई पनि अनुरोध गर्न चाहन्छु, बुवा समूहलाई पनि अनुरोध गर्न चाहन्छु, भाइ बहिनी समूहलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू सेड्युल बनाएर चाहिँ तपाईँहरूले जति सहयोगी भावना लिएर यहाँ हामीलाई सहयोग गर्नुभयो त्यति रकम घट्ने हो। र हाम्रो चाहना के भन्दा 3 अर्ब भने तापनि भोलि 3 अर्ब लागत पनि नलागोस्, 2 अर्ब 85 करोडमै सक्न पाइयोस्। हामीले 2 वर्ष भने तापनि 18 देखि 22 महिना अथवा 23 महिना भित्रमै रङ्गशाला ठडाउन सकियोस्। त्यो पो हो त्यो एउटा सन्देश, यति छिटो काम गर्न सकिँदो रहेछ है भन्ने। र यो जनस्तरबाट बन्न लागेको रङ्गशाला हो, यसमा कुनै नाफा कमाउने उद्देश्यले र यो चाहिँ कुनै नेताको पोल्टामा कमिसन पुर्याउने उद्देश्यले परिकल्पना गरिएको होइन। यो जनताको सहयोगमा बन्ने रङ्गशाला हो, जनताले सञ्चालन गर्ने रङ्गशाला हो। र यो रङ्गशाला बनाउनुको मुख्य उद्देश्य सम्पूर्ण खेलाडीहरूको स्तर उन्नति र वृद्धि विकासका लागि हो। खेलाडीले खेल खेल्नुहुन्छ, विश्वमा नाम चम्काइरहनु भएको छ नेपालको, तर खेलाडीको अवस्था के चिज छ त, कस्तो अवस्थामा खेलाडी गुज्रिरहेका छन् भन्ने कुरा महत्त्वपूर्ण चिज हो। एउटा खेलाडीले निर्धक्क खेल खेलेर बाँच्न सकिरहेको छ कि छैन त देशमा, मुख्य कुरा त्यही हो। धेरै पीडादायी अवस्था छ खेलाडीहरूको। त्यही अवस्थालाई केही मलमपट्टि लगाउन सकिन्छ कि भनेर हामीले यो आँट गरिरहँदा भोलि यो रङ्गशालाबाट प्राप्त आम्दानी तिनै खेलाडीका लागि खर्चिने हो। 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडीहरू छनौट गरेर यही ठाउँमा खेलाडीलाई राखेर, होस्टेलमा राखेर
प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने यो रङ्गशाला निर्माण गर्नुको मुख्य लक्ष्य उद्देश्य हो। तपाईँको सानो सहयोगले पनि भोलिका दिनमा तपाईँको जिल्लाको खेलाडी राष्ट्रिय खेलाडी बन्न सक्छ, तपाईँको सन्तान राष्ट्रिय खेलाडी बन्न सक्छ र त्यो खेलाडीले अरू कुनै पनि चिज सोच्नु नपरोस्। घरका पीडा, बाउका पीडा, छोराका पीडा, आमाका पीडा, श्रीमतीका पीडा कहिले पनि उसले सोच्नु नपरोस्। मैले एउटा मात्रै चिज गर्नु छ, मेरो परिवारलाई खुसी बनाउनु छ, मैले नेपाल आमालाई खुसी बनाउनु छ, ताकि अन्तर्राष्ट्रिय पदकहरू मैले मात्रै चुम्न सकौँ, मैले मात्रै जित्न सकौँ। त्यो खेलाडीको त्यति मात्रै चाहिँ ध्यान होस्, अरू उसले केही पनि सोच्नु नपरोस् भन्ने हिसाबमा हामीले यो आँट गरेका हौँ। तपाईँहरू सबैजना बुझ्ने हुनुहुन्छ। भोलिकै दिनबाट टोल सुधार समितिले अभियान थालिदिनुहोस्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सहयोग समिति भनेर गठन गरिदिनुहोस्। ओडाबाट सुरु गर्नुहोस्। गाउँ टोल जो हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ, क्लब हुनुहुन्छ, तपाईँहरू संस्थागत हुनुहुन्छ, सानोभन्दा सानो सहयोग, थोरै सहयोग गरेर पनि ला मेरो त यति मात्रै सहयोग दिन सकेँ भन्ने हिसाबमा तपाईँहरूले त गिल्टी फिल गर्नै पर्दैन। यो सबैको साझा परियोजना हो, ताकि भोलिका दिनमा मैले पनि यो रङ्गशालामा केही न केही योगदान पुऱ्याएको थिएँ भने तपाईँलाई आत्मसन्तुष्टि मिल्छ। त्यसैले हामी आग्रह गर्नका लागि यो आज यो अन्तर्क्रिया बोलाएका हौँ। तपाईँहरूले यसलाई यो मनन गरिदिनुहोस्। एउटा हामीले बनाएको कलाकार हाम्रै भाइ भतिजो, हाम्रै भाइ बुहारी सबै चाहिँ छोडेर चाहिँ समर्पित भएर लाग्नु भएको छ। के का लागि? हाम्रै गाउँको भविष्यका लागि, हाम्रै ठाउँको भविष्यका लागि र हाम्रै देशको भविष्यका लागि यसरी लागि पर्नु भएको छ। मैले किन चाहिँ सहयोग नगर्ने भन्ने हिसाबमा चाहिँ तपाईँहरू सबैजना पोजिटिभ हिसाबमा अगाडि बढिदिनुहोस्, यही आग्रह गर्न चाहन्छु। हामी तपाईँहरूलाई यहीँ बसेर तपाईँहरूसँगै श्रमदान गर्नेछौँ, तपाईँहरूसँगै हातेमालो गर्नेछौँ। तपाईँहरूकै घरमा तपाईँहरूले पकाएको खाना खाँदै, रम्दै रमाउँदै, दुःख सुख सार्दै रङ्गशाला बनाउँछौँ र यसले सधैँभरि तपाईँहरूलाई खुसियाली दिन्छ, सधैँभरि आत्मसन्तुष्टि दिन्छ। तपाईँहरू कसैबाट पनि कोही पनि परिचालित नभइदिनु होला, किनभने यो राजनीतिक अभियान होइन र यो राजनीतिक परिवर्तनका लागि गरिएको होइन। यो सामाजिक परिवर्तन हो, देशको विकासको लागि हो र यो सामूहिक हो। तपाईँहरू कुनै पार्टीमा हुनुहुन्छ होला, यो जातको हुनुहुन्छ, ऊ जातको हुनुहुन्छ, सबैभन्दा ठुलो हामी नेपाली हौँ। हाम्रो एउटै मात्र जात छ नेपाली। त्यसैले यो सबै नेपालीलाई जोड्ने अभियानको रङ्गशाला निर्माण भएको कारणले भोलिका दिनबाट तपाईँहरूले यसरी बढिदिनु हुनेछ भन्ने कुरामा आशावादी हुँदै हाम्रा कार्यक्रमहरूमा जसरी रमाउनुहुन्थ्यो, कहिले मलाई धुर्मुसेको रूपमा माया गर्नुहुन्थ्यो। के छ त हामीखेर, म त अहिले त झ्यापैसँगले रङ्गशाला बनाउनु पो भनेर आइरहेको थिएँ त। जहिले च्याखुरीले मलाई तल लाफुङ्गा लाफुङ्गा भन्थिस् नि, देखि छैन यहाँ पहेँलो टोपी लाएर हेलमेट लाएर रङ्गशाला बनाएर देखाइदिन्छु भनेर हिँड्ने मान्छे कहीँ पाउँछस् यस्तो गतिलो लोग्ने? बेलामा बुद्धि पुऱ्याएर लभ गरेर भाग्य चम्कियो क्या च्याखुरी। मेरो पनि चम्कियो, तिम्रो पनि चम्कियो। दुवैजना बराबर भएर फेरि हामी लोग्ने स्वास्नी बराबर, नारी पुरुष बराबर होइन त? बराबरै हो, साँच्चै बराबर हो। एकता यही हो नारी पुरुष बराबर। मान्छे भुइँमै हराउन लागि जस्तै छैन, नारी पुरुष बराबर। तर हाइटले होइन, सोचले बराबर, विचारले बराबर छौँ हामी। अहिले यहाँ नारी पुरुषको उपस्थिति पनि बराबर छ, त्यही भएर हेपेर नबोला है धर्म। त्यसैले सबभन्दा पहिला त परिवारमा मिल्ती हुनु पर्यो, परिवारमा प्रेम हुनु पर्यो। हामी बिचमा एउटा यस्तो प्रकारको प्रेम बस्यो जसको कारणले यी सबै परियोजनाहरू कम्प्लिट गर्नका लागि ऊर्जा पनि प्राप्त भयो। हामी स्वभावले फरक फरक प्रकृतिका होलाौँ, म छुट्टै प्रकृतिको होला, ऊ छुट्टै प्रकृतिको होलिन्, तर विचार र मन एउटै भएको कारणले यी चिजहरू सम्भव भएका छन्। र सबैभन्दा ठुलो ऊर्जा यिनकै हो। हरेक बस्ती बनाउने बेलामा पनि यिनले नै गर्नुपर्छ। हामीले समाजका दुखीहरूको सेवामा जुटिरहँदाखेरि त्यहाँबाट पाउने आशीर्वादले नै हो हामी सधैँभरि अगाडि बढ्ने, हाम्रो परिवारमा खुसी दिलाउने भनेर उनले दिएको आँटले नै यी चिजहरू सम्भव भएका हुन्। र यो रङ्गशाला बनाउने बेलामा पनि यत्रो ठुलो आँट गर्न सकिन्छ कि सकिँदैन भन्ने दुविधा थियो। चौतर्फी रूपमा हामीलाई बनाउनु पर्छ भन्ने एउटा सपोर्ट आइरहेको बेलामा मैले के गर्ने भन्दा उसले कुनै पनि हालतमा रङ्गशाला बनाउनु पर्छ, सकिन्छ, हामीले हाम्रै लागि गरेका छौँ, आफ्नै देशका लागि गरेका छौँ भन्ने हिसाबमा चाहिँ उनले त्यो आँट दिएको कारणले नै यो परिकल्पना अगाडि बढेको। त्यसैले
यिनलाई धन्यवाद दिन चाहन्छु। यिनलाई धन्यवाद सँगसँगै सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु। सिट डाउन प्लिज। अङ्ग्रेजी बुझ्यो कि बुझिनु? बेलैमा धेरै पढियो कि कति पढ्यो आफै कन्फ्युज छु भने। पढेको पढेँ, बेलुका 8 बजेदेखि किताबको पानु पल्टाएर पढेँ। बाले पनि सोध्छन् पढिरहेछ छोरा? पढिरहेछ बा। आमाले सोध्नुहुन्छ पढिरहेछ छोरा? पढिरहेछ आमा। के पढ्यो? राति 3 बजे बिग्रिँदा पनि त्यही पानु मात्रै पल्टाइरहन्छ। त्यस्तो भव्य पढ्ने विद्वान। अरूले पढाइमा पिएचडी गर्ला नि, म त XYZ ठोकिदिन्छु। त्यस्तो खतरा मान्छे हेर्नुहोस् है। तिर्मुसे कहिलेकाहीँ खड्काजी भनेर आउँदा पनि तपाईँहरू रम्दिनुहुन्थ्यो। म एकदमै खतरा मान्छे हेर्नु है। यस्तो खतरा विश्वकै नमुना मान्छे चाहिँ मिस्टर खड्काजी हो जस्तो लाग्छ है। त्यही नमुना भएकै कारणले रङ्गशाला बनाउँछु भनेर धुर्मुसे र सुन्तले हिँडिरहेछन्। म चाहिँ झ्याप्पैसँगले सहयोग गर्ने हो। यस्तो सहयोग गरिन्छ, पैसै छैन, त्यही पनि एउटा बाख्राको पठिङ्ग्री छ, त्यही बेचेर भए पनि सहयोग गर्छु भन्ने हिसाबमा चाहिँ मैले परिकल्पना गरेको। आफूसँग भएको थोरै सम्पत्ति अथवा आफूसँग भएको थोरै केही चिज सहयोग गऱ्यो भने यत्रो चिज बन्छ भने किन चाहिँ हामी चाहिँ लोभ गर्ने? लोभले त आफै सिद्धाउँछ। तपाईँहरू पैसा कमाउनुहुन्छ होला, त्यही पैसाले सिद्धाउँदै जान्छ। कहाँ राख्ने, फलानाले थाहा पायो भने के हुने होला, ब्याङ्क ब्यालेन्स त यति भइसक्यो, भोलि अख्तियार लाग्ने हो कि? गर्दै प्रेसर थपियो, सुगर थपियो, अर्को के थपिँदा मान्छे हेरी के हेर्नु। त्यसैले लोभ गरेर त केही पनि हुने रहन्छ। हजुर होइन, मिल्छ। अताल हो बिचरा उहाँलाई। सबभन्दा पहिला मैले सहयोग गर्छु भन्ने हिसाबको अताल हो क्या दाजुको, अरू केही होइन। जे होस् हजुर, जे होस्, हामी खुसी यो मानेमा छौँ कि तपाईँहरू सबैजना सक्रिय भएर लागिदिनु भएको छ। नगद मात्रै नभएर जिन्सी पनि सहयोग गर्न सक्नुहुन्छ, कसैले एक टिपर बालुवा सहयोग गर्न सक्नुहुन्छ, ढुङ्गा सहयोग गर्नुहुन्छ। तपाईँहरूको जे सामर्थ्य छ त्यही सहयोग गरिदिनुहोस् र कसैले जबरजस्ती पनि छैन। मनदेखि तपाईँहरूले साथ दिनुहोस्, समर्थन छ भनिदिनुहोस्, बास त्यति भए पुग्छ। हामीलाई खोजेको आशीर्वाद हो। तपाईँहरूको आशीर्वादले यो रङ्गशाला बन्नेछ र भोलिका दिनबाट तपाईँहरूको यस्तै उल्लेखनीय साथ सहयोग र हामीले अपिल गरिरहनु नपरोस्, अन्तर्क्रिया गरिरहनु नपरोस्। यस्तो समस्या भएर भन्दाखेरि हामी कहाँमा कुनै दुखेसोका कुराहरू नहुन्, सधैँभरि सुखका कुराहरू, खुसियालीका कुराहरू मात्रै हामीले सुन्न पाइरहँ भन्ने आग्रह गर्दै वडाध्यक्षज्यूहरू दुईटै वडाको यहाँ हुनुहुन्छ र भोलिका दिनमा पक्कै पनि तपाईँहरूले अभियान सुरु गरेर यो रङ्गशालामा चाहिँ सबैभन्दा बढी सहयोग वडा नम्बर 15 र 16बाट चाहिँ आएको छ भन्ने कुरा भोलि रङ्गशाला निर्माण भए पश्चात त्यहाँ लेखिएको देख्न पाऊँ, सुनौलो अक्षरले लेखिएको देख्न पाऊँ। तपाईँहरूको सम्पूर्णको नामावली डिटेल त्यही रङ्गशालामा देखिने हो भन्दै अब त्यही रङ्गशाला ठडिएको यात्रातर्फ सबैले कल्पना गरौँ र भोलिबाट सबैजना अभियन्ता बनौँ भन्ने आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।